स्वतन्त्रहरूको यो लहरले खालको लहर अथवा ती चर्चाहरूले के सङ्केत गर्छ भनेदेखि कमसेकम यदि पार्टीहरू सुध्रेनन् भने जनताले विकल्प खोज्छ भन्ने चाहिँ हुन्छ र त्यसमा तपाईँको पार्टी चाहिँ आफू सुध्रिन तयार छ। अहिले मेरो विचारमा नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू यसमा चिन्तनशील छन् र सबै कार्यकर्ताहरूको यो चाहना पनि हो र कार्यकर्ताहरूको मात्र होइन कि यो आम जनताको पनि एउटा चाहना हो जसको एजेन्डा एउटै छ जसको विचार एउटै छ जसको स्कुलिङ एउटै छ जसले चाहिँ बोकेका चाहिँ त्यो एक किसिमको चाहिँ जनतामा एउटा समृद्धिको जुन खालको सपना छ त्यो सबै एउटै किसिमको छ भने ती पार्टीहरू फरक फरक ढङ्गले गएर त्यसको कुनै अर्थ छैन त्यसले क्षति मात्रै बेहोर्ने हो। त्यही भएको हुनाले नेपालमा वामपन्थीहरूप्रतिको जनताको जुन विश्वास छ त्यो विश्वासलाई अझ राम्ररी चाहिँ मजबुत बनाउने हो भने फेरि पनि नेपालमा रहेका सबै वामपन्थी पार्टीहरू एक ठाउँमा आएर आफ्ना दायित्वलाई बुझेर अगाडि बढ्नुको विकल्प छैन। ठुलो पार्टी हुनुको नाताले जनताले यत्रो पाँच दलको गठबन्धनका बिचबाट पनि जसरी एउटा चाहिँ एउटा ठुलो दलको हैसियत नेकपा एमाले प्राप्त गरेको छ सो बमोजिम नेकपा एमालेको दायित्व पनि ठुलै छ। त्यही भएको हुनाले ठुलो हुनुको नाताले पनि अलिक ठुलै हिसाबको दायित्व वहन गर्न नेकपा एमाले तयार हुनुपर्छ। मेरो विचारमा तयार पनि छ। राजनीतिक कुरा गर्ने हो भने यो संसदीय व्यवस्थामा यो राजनीतिक व्यवस्थामा यो लोकतन्त्रको यो व्यवस्थामा त्यसको समष्टिगत रूप भनेकै राजनीतिक दल नै हो। तपाईँ हामीले चाहना राखेको त्यो खालको सामाजिक परिवर्तन गर्ने हो भने त्यसको भरपर्दो साधन भनेको राजनीतिक दल नै हो। संसदीय राजनीति अँगाल्ने व्यवस्थामा पार्टीहरूको एउटा निर्वाचनले निर्धारण गर्ने हैसियत भनेको कहिले प्रथम कहिले दोस्रो हुने कुरालाई त्यति धेरै ठुलो हिसाबले लिनु अस्वाभाविक हिसाबले लिनु आवश्यक रहला जस्तो मलाई लाग्दैन। तर चुनावमा जाँदाखेरि हामीले पहिलो पार्टीकै रूपमा स्थापित हुने र अन्य पार्टीहरूले भन्दा बढी सिटमा हामी निर्वाचित हुने भनेर नै हामी अगाडि बढेका थियौँ। तर यो बिचमा नेकपा एमाले जनताको बिचमा जसरी आफ्ना एजेन्डाहरू हामीले अगाडि सार्यौँ ती एजेन्डामा जनताले चाहिँ थोरै आफूलाई चाहिँ एक किसिमको रिभ्यू गरिरहेको हो कि भन्ने एउटा चाहिँ आस्पेक्ट छ भने अर्को हाम्रा कतिपय चाहिँ यो प्राविधिक समस्याहरू पनि हामीले यो बिचमा छेल्यौँ र खास गरिकन गठबन्धन जुन खालको विपक्षी दलहरूको एउटा पाँच दलीय गठबन्धन थियो त्यो गठबन्धन पनि एउटा मेजर फ्याक्टरको रूपमा रह्यो र एक किसिमको माहौल गठबन्धनकै एउटा साइकोलोजिकल माहौलमा यो चुनाव लड्नु परेकोले पनि यी परिणाम आएको हुनुपर्छ भन्ने सामान्यतया समीक्षाको विषय बनिरहेको विषय हुन् र यति हुँदाखेरि पनि नेकपा एमालेको जुन खालको हैसियत यो चुनावमा स्थापित भएको छ यसले फेरि पनि नेपालमा एउटा जनताको भरपर्दो र सशक्त पार्टीको रूपमा नेकपा एमाले स्थापित भएकै छ। त्यस्तो होइन अहिले चुनावपछि आजको मितिसम्ममा आउँदा अब हामीले नाममा वा औपचारिक रूपमै समीक्षा गरौँ भनेर बस्ने अथवा त्यो खालका चाहिँ मिटिङहरू गर्ने कुराहरू त यो बिचमा हुन सकेको छैन कार्यव्यस्तता वा विभिन्न कारणले हुन सक्ला त्यस्ता भयो चाहिँ तर आजसम्म समीक्षै नभइकन हामी यहाँ बसिरहेको चाहिँ अवस्था होइन। प्राकृतिक हिसाबले पनि यो समीक्षाको विषय थियो समीक्षा भएको छ समीक्षा भएरै आगामी दिनमा कसरी जाने भन्ने कुरामै अहिले नेकपा एमाले एउटा त्यो परामर्शमा त्यो विमर्शमा नेकपा एमाले छ। त्यही भएको हुनाले हामीले समीक्षा गरेका छैनौँ चुनावको बारेमा नजरअन्दाज परिणामको बारेमा नजरअन्दाज गरेरै बसेका छौँ नेकपा एमाले परिणाम जस्तो आएको भए पनि आँखा चिम्लेरै बसेको छ भन्ने कुरा त्यो चाहिँ होइन। त्यही भएको हुनाले हामीले त्यसबाट सिकेर आगामी दिनमा कसरी पार्टीलाई अगाडि बढाउने र जनताको बिचमा अझ स्थापित गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने बारेमा नेतृत्व तहमा पनि र तलका कुनै नेतृत्व अन्य नेतृत्व तहका कुनै पनि कमिटीहरूमा पनि यो अहिले छलफलको विषयहरू बनेको छ। तर यसलाई एकीकृत रूपमै जुन खालको समीक्षा गरेरै अगाडि बढ्नुपर्ने हो त्यो भइरहेको छैन र म व्यक्तिगत रूपमा के आशा राख्दछु भने नेकपा एमाले यसलाई समीक्षाकै नाउँमा यसलाई समीक्षा गरेर आगामी दिनमा थप कार्यभारहरू तय गरेर अगाडि बढ्ने सवालमा नेकपा एमाले यथासक्दो छिटो यो बाटोमा लाग्छ भन्ने मैले व्यक्तिगत रूपमा विश्वास लिएको छु। यो बिचमा नेकपा एमाले नेकपा एमालेकै अगुवाईमा पहल कदमीमा जसरी चाहिँ एउटा कम्युनिस्ट पार्टीहरू छरिएर रहेका कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुँदै
एउटा नेकपा सम्म बन्ने सम्मको जुन खालको अवस्था बन्यो नेकपा जोगाउनको लागि नेकपाका सबद्ध सबै नेताहरू त्यही अनुसारको सक्रियता क्रियाशीलता र चिन्तित हुनुपर्ने अवस्था थियो त्यसमा चुक्यौँ जो जो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपामा एउटा शीर्ष नेतृत्वमा रहनुभएका नेताहरू नै यसमा चुक्यौँ र खास गरिकन नेकपा विभाजित भइसकेपछि जुन खालको नेकपा एमाले अहिले अस्तित्वमा देखेको छ यही नेकपा एमाले पनि कम्युनिस्ट आन्दोलनको भविष्यको रक्षार्थ कम्युनिस्ट आन्दोलनको एकताबद्ध यो कम्युनिस्ट आन्दोलन निर्माणको सन्दर्भमा नेकपा एमाले जुन खालको प्रयासहरू गर्न आवश्यक थियो भन्ने आम जनतामा एक किसिमको अपेक्षा छ सोही बमोजिम नै त गर्न सकेन होला गर्न सकिरहेको छैन होला तर पनि के भन्दा फेरि पनि हामीलाई कम्युनिस्ट आन्दोलनको एकताबद्ध प्रयास र कम्युनिस्ट आन्दोलनलाई आगामी दिनमा कम्युनिस्ट आन्दोलन र अहिलेसम्म हामीले प्राप्त गरेको उपलब्धिहरूको रक्षाको लागि देशमा रहेका सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने दायित्व नेकपा एमालेको यसबाट नेकपा एमाले पर हट्न सक्दैन हामी त्यसको लागि प्रयत्नशील छौँ र नेकपा एमाले मात्र प्रयत्नशील भएर पुग्छ कि पुग्दैन त्यो तपाईँ हामी सबैले चिन्तित हुनुपर्ने वा चिन्तन गर्नुपर्ने विषय हो देशमा रहेका सबै कम्युनिस्टहरू जो छन् ती सबैले एकताबद्ध कम्युनिस्ट आन्दोलनको लागि प्रयत्नशील रहनुपर्छ भन्ने पहिला त्यो आधारभूत सत्यलाई मनन गर्न आवश्यक छ र ठुलो पार्टीको हिसाबले नेकपा एमाले त यसको लिडिङ नै गर्नुपर्ने जुन दायित्व नेकपा एमालेसँग छ यो दायित्वबाट नेकपा एमाले विमुख हुनु हुँदैन भन्ने व्यक्तिगत मान्यता राख्दछु म चाहिँ तपाईँको पार्टी हाईकमान्डलाई तपाईँले अहिले भनेको कुरा सम्झाउन सक्नुभएको छ अब पार्टी वामपन्थीहरू बिच एकता नभइकन यो सर्वनाशकै बाटोमा जाने हो कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ भन्ने कुरा तपाईँले राख्न सक्नु भएको छ तपाईँको पार्टी हाईकमान्डलाई अथवा तपाईँभन्दा माथिका नेतृत्वलाई यो कुरो राख्नु भएको छ तपाईँले अहिले मेरो विचारमा नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू यसमा चिन्तनशील छन् र सबै कार्यकर्ताहरूको यो चाहना पनि हो र कार्यकर्ताहरूको मात्र होइन कि यो आम जनताको पनि एउटा चाहना हो जसको एजेन्डा एउटै छ जसको विचार एउटै छ जसको स्कुलिङ एउटै छ जसले चाहिँ बोकेका चाहिँ त्यो एक किसिमको चाहिँ जनतामा एउटा समृद्धिको जुन खालको सपना छ त्यो सबै एउटै किसिमको छ भने ती पार्टीहरू फरक फरक ढङ्गले गएर त्यसको कुनै अर्थ छैन त्यसले क्षति मात्रै बेहोर्ने हो त्यही भएको हुनाले नेपालमा वामपन्थीहरूप्रतिको जनताको जुन विश्वास छ त्यो विश्वासलाई अझ राम्ररी चाहिँ मजबुत बनाउने हो भने फेरि पनि नेपालमा रहेका सबै वामपन्थी पार्टीहरू एक ठाउँमा आएर आफ्ना दायित्वलाई बुझेर अगाडि बढ्नुको विकल्प छैन तपाईँले अहिले एकीकरणको नेतृत्व एमाले गर्नुपर्छ कम्युनिस्ट आन्दोलनको नेतृत्व नै एमाले गर्ने भनेर भन्नुभयो दावी गर्नुभयो तर त्यो भनिरहँदाखेरि माओवादी लगायतका समाजवादी लगायतका पार्टीका नेताहरू के भन्दै हुनुहुन्छ भने यो पार्टी फुटाउने काम पनि एमाले गरेको भनेर आरोप लगाएका छन् कि नेकपा एमालेको पनि अब नेकपाले नेकपा एमाले एउटा देशको राम्रो एउटा बलियो साङ्गठनिक रूपमा मजबुत पार्टी संस्था भएको हिसाबले स्वाभाविक रूपमा नेकपा एमालेको कुनै कमजोरी नै हुँदैन कमजोरी नै छैन भन्ने पक्षमा म छैन कमजोरी भयो होला तर अरू कुनै अरू शक्ति जो साथीहरू जो अघि तपाईँले नाम लिनुभएका राजनैतिक पार्टीका साथीहरू वा नेतृत्व उहाँहरूको पटक्कै कमजोरी छैन वा उहाँहरूले चाहिँ त्यो खालको चाहिँ उहाँहरू चुक्नु भएको छैन भन्ने कुरामा पनि हामीले त्यसरी अगाडि आफ्ना हाम्रा छलफललाई अगाडि बढाउन खोज्यौँ भने त्यो सायद ठाउँमा पुग्ला कि नपुग्ला त्यो एउटा हामीले सोच्नुपर्छ त्यही भएको हुनाले सबैले चिन्तनशील भएर आफूले गरेका काम व्यवहारको राम्रो एउटा समीक्षा गरेर विगतमा जे कुराहरू राम्रा राम्रा कुराहरू भए ती कुराहरूलाई संस्थागत गर्दै देखिएका भएका कमी कमजोरहरूलाई आगामी दिनमा त्यो नदोहोऱ्याउनुको लागि त्यसलाई सच्याएर फेरि पनि के भन्दा एकताबद्ध कम्युनिस्ट आन्दोलन र जनताले गरेको जुन विश्वास छ एउटा कम्युनिस्ट पार्टीप्रति त्यो विश्वासलाई सधैँ जागा राखिराख्नको लागि सबैले चिन्तनशील हुनुपर्छ र मैले तपाईँलाई पहिले नै पनि भनिसकेको छु ठुलो पार्टी हुनुको नाताले जनताले यत्रो पाँच दलको गठबन्धनका बिचबाट पनि जसरी एउटा चाहिँ एउटा ठुलो दलको हैसियत नेकपा एमाले प्राप्त गरेको छ सो बमोजिम नेकपा एमालेको दायित्व पनि ठुलै छ त्यही भएको हुनाले ठुलो हुनुको नाताले पनि अलिक ठुलै हिसाबको दायित्व वहन गर्न नेकपा एमाले तयार हुनुपर्छ मेरो विचारमा तयार पनि छ र फेरि पनि यसलाई सबै त्यतैतिर उन्मुख हुने गरी अगाडि बढ्यौँ भने मेरो विचारमा यो एउटा सुखद सफलताको लागि
हामी फेरि पनि आशावादी हुन सक्ने ठाउँ छ. नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा संसद विघटन मात्र होइन कि हामीले धेरै कमी कमजोरीहरू हामी बिचमा भएको छ. किनभने यो जीवन्त आन्दोलनमा, जीवन्त पार्टीमा, जीवन्त समाजमा सकारात्मक कुराहरू पनि हुन्छन्, कमी कमजोरीहरू पनि हुन्छ. र यो कम्युनिस्ट आन्दोलनमा केही कमी कमजोरी देखा परे, मैले अघि पनि भने यही एउटा मात्र विषय कमी कमजोरीको रूपमा छैन. यसलाई कम्तीमा कम्युनिस्टहरू एक ठाउँमा बसेर विगतमा भएका कमी कमजोरीहरूको समीक्षा गर्ने त्यो बिन्दुमा पहिले राजनीतिक दलहरू, खास गरेर वाम राजनीतिक दलहरू, अझ त्यसमा पनि भन्नुपर्दा नेकपा एमाले र नेकपा माओवादी, जो हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा स्थापित भएका पार्टीहरूले त्यो बिन्दुमा उभिनको लागि आफूलाई तयार पार्नुपर्छ. त्यसपछि आएर संसद विघटनमा हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ त्यो पनि खुल्ला खुलस्त दिलले छलफल गरेर, पार्टी विभाजनमा कसको के रोल रह्यो त्यसको पनि खुल्ला खुलस्त दिलले छलफल गरेर, विगतबाट सिक्दै अब उपरान्त त्यस्ता कुराहरू नगर्ने कुरामा हामीले प्रतिबद्धता जनाउन सक्ने हाम्रा विषयहरू के हुन सक्छन्, हाम्रा कार्यव्यवहारहरू कस्ता हुन सक्छन्, ती कुरामा पनि एउटा कोड अफ कन्डक्ट बनाएर अगाडि बढ्न सक्यौँ, फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य छ. होइन अब त्यो खालको अवस्थाबाट हामी अगाडि बढ्न सक्दैनौँ भने आगामी दिनमा जुन खालका चुनौतीहरू नेपालमा देखा पर्दैछ राजनीतिक क्षेत्रमा, त्यसलाई हामीले त्यो चुनौतीलाई सामना गर्न सक्ने अवस्थामा हुँदैनौँ. अब फेरि पनि जसरी अहिले मङ्सिर महिनामै अथवा भनौँ संसदीय चुनाव आउँदैछ, त्यो मङ्सिरमा होला, कार्तिकमा होला, जहिले होला, संसद र प्रदेशको जुन खालको चाहिँ अहिले चुनाव आउँदैछ, यो चुनावमा हामीले विगतबाट सिकेर जसको जहाँ जहाँ जे जे कमी कमजोरीहरू छन्, तपाईँले भन्नुभएको एजेन्डा होला, अरू कुनै एजेन्डा होला, ती सबैमा पार्टी अध्यक्ष कमरेड केपी ओली हुन सक्नुहोला, अहिले माओवादीको अध्यक्ष बन्नुभएको कमरेड प्रचण्ड हुन सक्नुहोला, उहाँहरू सबैले एक ठाउँमा बसेर यी तमाम कुराहरूको भित्री मनदेखि नै रियलाइजेसन गरेर अगाडि बढ्न सक्यौँ, नेपालको कम्युनिस्ट आन्दोलनको फेरि पनि एउटा सुगम बाटो तय गर्न सक्ने हुन्छौँ हामी. होइन हामी त्यतातिर चाहिँ अगाडि बढ्न सक्ने स्थिति भएन भने हाम्रो खतराको चाहिँ हामी त्यो डिलमै हामी पुगिरहेको आभास आम नेपाली जनताले गरिरहेको अवस्था छ. त्यही भएकोले आम नेपाली जनताको चाहना के भन्दा, तपाईँले भन्नुभएको एजेन्डादेखि लिएर तमाम एजेन्डाहरूमा खुलेरै नेपालका जसले कम्युनिस्ट आन्दोलनलाई जोगाउनको लागि आज यी नेताहरूले नै कम्युनिस्ट आन्दोलनको रक्षा गर्दै यहाँसम्म उहाँहरूले आफ्नो जीवनमा योगदान गर्दै यहाँसम्म कम्युनिस्ट आन्दोलनलाई ल्याउनु भयो, तर आजसम्म प्राप्त गरेका जति उपलब्धिहरू छन् त्यसलाई पनि संस्थागत गर्न बाँकी छ. र अघि तपाईँले भन्नुभयो जस्ता चाहिँ जति खालका कमी कमजोरीहरू छन् ती कुराहरूले पनि एकै ठाउँमा बसेर एउटा ऐतिहासिक एउटा चाहिँ धरातलीय यथार्थको आधारमा समीक्षा गरेर अगाडि बढ्न सक्यौँ भने फेरि पनि नेपालमा सबै जनताको भरोसाको केन्द्रको रूपमा नेपालको कम्युनिस्ट पार्टी नै रहन सक्छ, कम्युनिस्ट आन्दोलन नै रहन सक्छ. होइन अब हामी यस्ता विषयहरूमा चाहिँ समीक्षा गर्न, यसलाई चाहिँ रिभ्यू गर्नमा हामी कमजोरी भयो र यसबाट सिक्ने कुराहरूमा हामी कमजोरी भयो भने हामी दुर्घटनाको अर्को डिलमा हामी परेका छौँ, जसलाई कसैले रोक्न सक्ने स्थिति होला जस्तो मलाई चाहिँ लाग्दैन. कम्युनिस्ट तपाईँहरू कम्युनिस्ट एकता भन्नुहुन्छ, यो कम्युनिस्टहरू एकताबद्ध भन्ने बित्तिकै के कोहीले प्रधानमन्त्री पाउने, कोहीले मन्त्री पाउने, सांसद खानेले सांसद पाउने कुरा हो कि, अथवा कम्युनिस्ट एकता भन्ने बित्तिकै त्यसलाई जनताको जनजीविकामा चाहिँ त्यसले असर पार्छ, तपाईँहरूले यसलाई कसरी जस्टिफाई गर्नुपर्छ, किन हुनुपर्छ कम्युनिस्ट एकता, नहुँदा पनि हुन्छ नि किन? यो बडो राम्रो प्रश्न तपाईँले गर्नुभएको छ. एउटा देशमा हामीले अङ्गीकार गरेको संविधान र कानुन बमोजिम पनि, अघि तपाईँले भन्नुहोस् त त्यो पद बाँडफाँड गर्ने कुरा त संविधान कानुन बमोजिम त्यो पद बाँडफाँड हुन्छ, त्यो एउटा स्वाभाविक कुरा हो. तर हामीले चाहना राखेको पद बाँडफाँड मात्रै सबै कुरा होइन, खास गरिकन सामाजिक न्यायको क्षेत्रमा जुन ढङ्गले कम्युनिस्ट पार्टीले जनतालाई महसुस हुन सक्ने गरी जुन खालको कम्युनिस्ट पार्टीले योगदान गर्नुपर्ने हो, यो बिचमा हामी चुक्यौँ. त्यहाँ सामाजिक न्यायको क्षेत्र भन्ने बित्तिकै घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी यी तमाम कुराहरूमा मानव अधिकारको क्षेत्रमा जसरी नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाले द्वितीयको सरकार चलाएको बेलामा, तर अहिले भन्नुपर्दा यी कम्युनिस्ट नेताहरूले जहाँ प्रचण्ड यी तमाम नेताहरू कमरेड केपी ओलीको नेतृत्वमा जुन खालको चाहिँ नेतृत्व यी तमाम कम्युनिस्ट पार्टीका अहिले छरिएर रहेका कम्युनिस्ट पार्टीका नेतृत्व एकै ठाउँमा उहाँहरू हुनुहुन्थ्यो र त्यो पार्टीले सरकार चलाएको बेलामा यो कुरामा यी तमाम कुराहरूमा जनतालाई कम्प्लिटली भरपर्दो एउटा चाहिँ हामीले चेन्ज यसरी गऱ्यौँ भन्ने कुरा जुन खालको एस्योर हामीले गर्न सकेनौँ,
त्यसले एउटा ठुलो दुर्घटना निम्त्यायो नेपालमा र कम्युनिस्ट आन्दोलनप्रति जनताको एक किसिमको मन भाँचिएको अवस्था छ. पाएको बेलामा पनि यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको क्षेत्रमा महसुसै हुन सक्ने गरी परिवर्तन हामीले चाहिँ पाएनौँ भन्ने कुरा जनतामा त्यो छ. मेरो विचारमा नेकपामा नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुर्घटना हुनुको अन्य अन्य राजनीतिक कारणहरू पनि होला तर यो जनताको अपेक्षा जुन छ त्यसमा तिलाञ्जली भएको पनि एउटा कारण हुनसक्छ नेकपाको यो खालको दुःखद एक किसिमको दुर्घटना. त्यही भएको हुनाले वामपन्थी हुनुको नाताले कम्युनिस्ट हुनुको नाताले अरू राजनीतिक दलहरूमा भन्दा हामीसँग त्यो ठुलो दायित्व छ. त्यो दायित्व निभाउनु हाम्रो परम कर्तव्य थियो. त्यसमा हामी चुक्यौँ. हामी भन्नाले खालि नेकपा एमालेको मात्र कुरा गरिरहेको छैन मैले. अहिले विभाजित भएर विभिन्न नाममा जुन ढङ्गले हामी विभक्त भयौँ ती पार्टी र पार्टीका नेताहरू हामी त्यसमा चुक्यौँ. फेरि पनि के भन्दा हामी यो नाङ्लो पसल थापिया जस्तै गरी एउटा पार्टी एउटा पार्टी एउटा पार्टी भन्दै विविध पार्टीको नेता त हामी बन्न सकौँला तर यो संविधानले ग्यारेन्टी गरेको समाजवाद यो संविधानले ग्यारेन्टी गरेको समाजवाद उन्मुख हाम्रो अर्थव्यवस्था स्थापना गर्ने हो भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी जनतालाई चाहिँ त्यो खालको चाहिँ हामीले आश्वस्त एस्योर गर्ने हो भने नेपालमा विद्यमान जुन खालको दलाल पुँजीवाद छ त्यो दलाल पुँजीवादलाई परास्त नगरिकन अब यी कुनै पनि कुरामा हामी अगाडि बढ्न सक्ने अवस्थामा छैन. दलाल पुँजीवादलाई परास्त गर्ने हो भने नेपालका वामहरू खास गरिकन सबै वामको पनि अहिलेलाई कुरा नगरौँ मुख्य मुख्य वामपन्थी पार्टीहरूको फेरि पनि एक ठाउँमा उभिएर एउटै प्लेटफर्म बनाएर यी विषयमा चिन्तन मनन गर्नु कम्तीमा सकिन्छ. पार्टी एकता नै सकिन्न यो वाम मोर्चा बनाएर वाम मोर्चा पनि सकिन्न भने एउटा प्लेटफर्म बनाएर यसलाई चाहिँ अब के भन्दा ऐतिहासिकमै यसलाई चाहिँ नेपाली जनतालाई त्यो खालको अधिकारको प्रत्याभूत गर्नको लागि हामीले चाहिँ जाने बाटो तय गर्न सकेनौँ भने हामी फेरि पनि गाह्रो अवस्थामा पुग्दैछौँ. त्यही भएको हुनाले समाज खास गरिकन संविधानले नै कल्पना गरेको वा एस्योर गरेको समाजवादी जुन खालको समाजवाद उन्मुख राजनीतिक व्यवस्था स्थापना गर्न त भने हामीले त उद्देश्य राख्यौँ संविधान मार्फत त्यो पुरा गर्ने दायित्व त पहिलो त कम्युनिस्टको हो कम्युनिस्टहरूको हो. त्यो पुरा गर्नको लागि यसरी लडेर छरिएर सम्भव छैन एकै ठाउँमा रहेरै मात्र सम्भव हुनसक्छ. र मैले अघि पनि भने एउटा संस्थाको हैसियतले समाजको एउटा पार्टको हैसियतले कहिलेकाहीँ के हुनसक्छ भन्दा कमी कमजोरी हुनसक्छन् तर एउटा पार्टीले एउटा समाजको त्यो अङ्गले एकचोटि कमी कमजोरी गर्यो भन्दैमा सधैँ कमी कमजोरी हुन्छ गर्छ भन्ने कुरा ठान्नु राम्रो हुँदैन र विगतबाट सिकेरै हामी अगाडि बढ्न सक्ने हुन्छौँ. अगाडि बढ्न सक्ने हुन्छौँ मात्र होइन अगाडि बढ्न सक्नुपर्छ. त्यसको लागि कमरेड केपी ओलीदेखि लिएर कमरेड प्रचण्ड लगायतका तमाम नेता र नेतृत्वले पनि अब यो रियलाइज गर्नमा ढिला गर्नु हुँदैन भन्ने आम जनताको जुन खालको चाहिँ त्यो खालको चाहना छ त्यो मन जुन खालको मत छ त्यो मत म तपाईँ मार्फत पनि म चाहिँ जाहेर गर्न चाहन्छु जसले कम्युनिस्ट आन्दोलनको भविष्यलाई फेरि पनि सुरक्षा गर्न सक्छ. नेकपा बिउजाउने भन्ने कुरा त त्यो अहिले सम्भव कुरा छैन. त्यो हुन सक्दैन. अब नयाँ सिराबाट नेपालको कम्युनिस्ट आन्दोलन एकीकरणको कुरा हुनु बरु त्यो स्वाभाविक हुनसक्छ किनभने हामी पुरानै व्यवस्था पुरानै चिजतिर फर्कने भन्ने कुरा त्यो मार्क्सवादले पनि त्यसलाई चाहिँ साथ देला जस्तो मलाई लाग्दैन. हामी नयाँ चिजको कुरा गर्छौँ आगतका कुरा गर्छौँ विगतमा धेरै रोइलो गरिराख्ने काम हामीले गर्नु राम्रो होला जस्तो मलाई लाग्दैन. त्यही भएको हुनाले हामी नयाँ सिराबाट नयाँ चुनौतीहरूलाई चाहिँ एउटा नयाँ दृष्टिकोणसहित अगाडि बढ्ने चाहिँ कसरी हुनसक्छ हो त्यतातिर अबका वाम पार्टीहरूको चिन्तन मननको विषय बन्नुपर्छ भन्ने आग्रह म राख्न सक्छु. नयाँ सिरा भनेको चाहिँ तपाईँले भने चाहिँ पुरानो नेतृत्व काम छैन अब नयाँ ढङ्गले पार्टी पुनर्गठन गर्नुपर्छ नेकपालाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्छ भन्ने आशय हो तपाईँको नेतृत्वमा पनि म मेरो त चाहिँ के मेरो विश्वास हो भने नेतृत्व पनि कुनै एउटा समयखण्डले नयाँ र पुरानो भन्ने गर्छ जस्तो मलाई लाग्दैन. समयलाई त्यही ढङ्गले डिल गर्न सक्ने त्यो लिडरसिप डेभलपमेन्ट भयो नेतृत्व उमेरले पनि कहीँ छेक्दैन. हामीले विश्वका इतिहास पनि हेरेका छौँ होइन. तर जब समयलाई सम्बोधन गर्न सक्दैन भने त्यो भर्खरकै 19 वर्षकै नेतृत्व भयो भने त्यो काम छैन. त्यही भएको हुनाले उमेरमा हामीले नेतृत्वलाई कन्भर्ट गर्न खोज्यौँ भने त्यो राजनैतिक हुन्छ जस्तो मलाई लाग्दैन. त्यही भएको हुनाले यहीसँग कनेक्सनै भएर जस्तै अहिले एक किसिमको चाहिँ निराशा नैराश्यता फैलाइएको अवस्था के छ भने त पुराना नेताहरूले गरेन त्यही भएको हुनाले राजनैतिक दलहरूले गर्न सकेनन् अब हामीले गर्ने भनेर जसरी एउटा अघि तपाईँले चाहिँ प्रसङ्ग ल्याउनु भयो जस्तै स्वतन्त्र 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 भन्ने जुन ढङ्गले बजारमा देखिएको छ
हामीले त्यसलाई पनि मसिनो ढङ्गले चाहिँ एनालिसिस गर्न आवश्यक छ, खास गरिकन नेकपा एमाले जस्तो देशको एउटा ठुलो पार्टीले किन आज स्वतन्त्रहरूको यो खालको इच्छा चाहनाहरू जनतामा यो खालको चाहिँ प्रिभेल हुन खोजिरहेको छ भन्ने कुरा, र नेकपा एमाले यसलाई समीक्षा गरिराख्दाखेरि आत्तिएर होइन, यसबाट डराएर होइन, यसलाई भित्री मनदेखि नै अझ चाहिँ स्वीकार गर्दै स्वागत गर्दै के हो खास चाहना वा खास एजेन्डा के हो, अहिले जुन ढङ्गले माहौल बन्न खोजिरहेको छ स्वतन्त्रको, त्यो खास के हो भन्ने कुरा, त्यसको मसिनो अध्ययन गर्ने दायित्व पनि नेकपा एमाले जस्ता पार्टीहरूको हो, नेकपा एमालेको नेतृत्व यसमा चुक्नु हुँदैन भन्ने मलाई लाग्छ। र जहाँसम्म लाग्छ अहिले जुन ढङ्गले स्वतन्त्रको माहौलको कुराहरू आइरहेछ, म ती स्वतन्त्र भनेर हिँड्न चाहने युवा साथीहरूलाई पनि, स्वतन्त्र भनेर हिँड्न चाहने युवा लगायत अन्य जोसुकैलाई पनि मेरो आग्रह के छ भने, आज स्वतन्त्र व्यक्तिको नाउँमा स्वतन्त्रको नाउँमा हामीले घटनाका परिणामहरूलाई चाहिँ आधार मानेर हामीले राजनीतिलाई अगाडि बढाउन खोजेका छौँ, घटनाको परिणामलाई होइन, घटनाको पृष्ठभूमि व्यवस्थाको पृष्ठभूमिलाई राजनैतिक रूपमा आर्थिक रूपमा वैचारिक रूपमा विश्लेषण गरेर मात्रै यो समाजको चाहिँ अर्थव्यवस्थाको चाहिँ खास अवस्था के हो त्यो विश्लेषण गरेर मात्रै राजनीतिलाई अगाडि बढाउन सकिन्छ, न कि जे जे अहिले नेपालमा घटनाहरू देखिया छ ती घटनाहरूको परिणामलाई नै यस्तो यस्तो भएको कारणले अब स्वतन्त्र चाहियो भन्यो भने त्यो ठाउँमा पुग्न सक्दैन। र आज आम रूपमा स्वतन्त्रको जुन खालको अहिले हामी त्यो खालको माहौल देखिरहेका छौँ, ती मूलत घटनाको परिणामलाई आधार मानेर एउटा निराशाका चाहिँ पोकाहरूलाई नै एउटा चाहिँ के भन्दा राजनीतिको आधार मानेर स्वतन्त्रको नाउँमा जुन खालको हामी राजनीति गर्न खोजिरहेको छौँ त्यसले अन्ततोगत सिंह समाजलाई नै फेरि पनि निराश बनाउने खतरा हुन्छ। त्यही भएको हुनाले म स्वतन्त्र राजनीति गर्न चाहनेहरू साथीहरूलाई मेरो आग्रह के छ भने, तपाईँ हामी सबैले ठिक छ राजनीतिमा सबै यसरी समाहित हुनु यो जस्तो राम्रो कुरा देशको लागि हितको कुरा अरू के हुन सक्ला, तर राजनीतिक रूपमा त्यसरी चाहिँ समाहित भइराख्दाखेरि हाम्रो राजनीतिको भूगोल के हो, हाम्रो राजनीतिको अर्थव्यवस्था के हो, तपाईँ हामीले चाहिँ बोक्न खोजेको राजनीतिक मूल्यको चाहिँ त्यसको खास पोलिटिकल आइडियोलोजी के हो, त्यसको चाहिँ सैद्धान्तिक पक्षहरू के बोकेर हामी आउन लागेका छौँ, परिवर्तनको मूल एजेन्डा के हो, ती तमाम कुराहरूमा आधारभूत रूपमै वैचारिक हिसाबले क्लियर भएर आउनुभयो भने न कोही स्वतन्त्र व्यक्तिगत रूपमा स्वतन्त्र साथी पनि निराश हुनुपर्ने हुन्छ, न त्यो स्वतन्त्र भनेर त्यो स्वतन्त्र साथीलाई जसरी मान्छेले पत्याउने गर्छन् ती मान्छेहरू पनि निराश हुनुपर्ने अवस्था आउँछ। त्यही भएको हुनाले त्यो ध्यान दिन आवश्यक छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसको लागि राजनीतिक कुरा गर्ने हो भने यो संसदीय व्यवस्थामा, यो राजनीतिक व्यवस्थामा, यो लोकतन्त्रको यो व्यवस्थामा त्यसको समष्टिगत रूप भनेकै राजनीतिक दल नै हो। तपाईँ हामीले चाहना राखेको त्यो खालको सामाजिक परिवर्तन गर्ने हो भने त्यसको भरपर्दो साधन भनेको राजनीतिक दल नै हो। आफ्नो राजनीतिक आइडियोलोजी मिल्नेहरूसँग एउटा त्यही ढङ्गको सहकार्य र एकता गर्दै राजनीतिक दलमै आबद्ध हुन आवश्यक छ। व्यक्तिगत हिसाबले ती पहलकदमीले यो समाजै रूपान्तरण गर्ने कुरामा होला, विश्वमा अन्त कहीँ भएको होला, तर विश्व कहीँ भएको छ भने नेपालको जस्तो यो खालको राजनीतिक प्रणालीमा ती कुराहरू भएको हो कि होइन त्यो पनि गम्भीर रूपले एनालिसिस गरेर मात्र स्वतन्त्र भनेर मुभ चलाइराख्नुभएका साथीहरूलाई आफूले आफ्ना कार्यक्रममा अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। र म के अर्को आग्रह गर्न चाहन्छु भने नेकपा एमाले ती तमाम कुराहरूको लागि प्लेटफर्म बन्न सक्छ, त्यही भएको हुनाले आम रूपमा छलफलको विषय बनाऊ भन्ने मेरो आग्रह पनि छ। तर स्वतन्त्रहरूको यो लहरले खालको लहर अथवा ती चर्चाहरूले के सङ्केत गर्छ भनेदेखि, कमसेकम यदि पार्टीहरू सुध्रेनन् भने जनताले विकल्प खोज्छ भन्ने चाहिँ हुन्छ, र त्यसमा तपाईँको पार्टी चाहिँ आफू सुध्रिन तयार छ। दलीय व्यवस्थामा आज हामी अमेरिका हेरौँ, फ्रान्स हेरौँ, जापान हेरौँ, कुनै पनि देश जहाँ दलको व्यवस्थालाई हामीले माने, इभन इन्डियाकै कुरा गरौँ, भारतकै लोकतन्त्र मानेको देशहरूमा राजनैतिक दलहरूको अस्तित्व लामो समयसम्म रहन्छ। हो त्यो दलमा कहिले कुन पार्टीले जितिरहन्छ, कहिले कुन पार्टीले जितिरहन्छ, आज पुरानो जस्तो लागेको पार्टी, आज नयाँ एजेन्डा बोक्दै बोकेन भन्ने यो पार्टी, कुनै पार्टी भोलिको सन्दर्भमा एउटा सन्दर्भलाई मिल्ने खालको एजेन्डा बोकेको पार्टी हुनसक्छ, त्यो भोलि कहिलेकाहीँ तलमाथि पर्न सक्छ। आधारभूत रूपमै के कुरा हो भन्दा संसदीय व्यवस्था अथवा यस्तो लोकतन्त्रको अङ्गीकार संविधानले नै अङ्गीकार गरेको देशहरूमा भनेको मूलत राजनीतिक रूपमै दलगत रूपमै राजनीति अगाडि बढ्ने हो।
कहिले कहीं के भन्दा यो दलहरुप्रतिको वितृष्णाको कारणले दलहरुले गरेका कामका व्यवहारको चाहिँ चित्त नबुझेको कारणले एउटा स्वतन्त्र ढंगले पनि केही गरौ भनेर त्यो अपवादको रूपमा केही देखा पर्न सक्छ तर ती हुँदा पनि के भन्दा यो हामीले संविधानमा जुन खालको फ्रेम राजनीतिक फ्रेम बनाएका छौ त्यो फ्रेम भित्र हामी रहनै पर्छ त्यो भएकोनाले कोही स्वतन्त्र रूपमा कोही जित्नु भएको होला भोलि कसैले जित्नु पनि होला यो भन्दा अगाडि पनि स्वतन्त्र भएर जित्नेहरू हाम्रो इतिहासमा नभएको पनि हैन थियो पनि तर ती तमाम कुराहरूमा अन्तत हामीले अप्नाएको जुन संविधान मार्फत नै हामीले जुन खालको चाहिँ सिस्टम अप्नाएका छौँ त्यो सिस्टममा भनेको दलीय व्यवस्था नै हो दल नै यसको चाहिँ एक किसिमले चाहिँ निर्णायक कुरा हो त्यो भएको हुनाले हामी दलमै यो वा त्यो हिसाबले आबद्ध भएरै किनभने दल भनेको के भन्दा आफ्नो राजनीतिक उद्देश्य प्राप्त गर्ने साधन हो दल भनेको होइन त्यो साधन कुन साधन तपाईँ प्रयोग गर्नुहुन्छ त्यो अर्को कुरा होला आज प्रयोग गरिरहेको साधन कम्फर्टेबल नभएर भोलि अरू कुनै साधन प्रयोग गर्न सक्नुहुन्छ होला तर मूलत राजनीतिक व्यवस्थामा राजनीतिक दल भनेको आफूले चाहना राखेको उद्देश्य पुरा गर्न राजनीतिक उद्देश्य पुरा गर्नको लागि अप्नाइने साधन हो त्यही भएर साधन बेगरको एक्लै हिँड्छु भनेर हिँड्नुको त्यति धेरै अर्थ यो दलीय व्यवस्थामा तत्कालको लागि त राम्रो जस्तो त देखिएन अन्ततगत त्यो साधन बलियो नै हुनुपर्छ समाज रूपान्तरणको लागि जसरी स्वतन्त्र भएर हिँड्नु भएको छ हिँड्न लाग्नु भएको छ साथीहरू उहाँहरूको उद्देश्यप्रति केही छैन भन्नु राम्रै होस् उहाँहरूलाई शुभकामना नै हो तर दलीय व्यवस्थामा हामीले दललाई नै आधार मान्नुपर्छ भन्ने मेरो उहाँहरूप्रति शुभेच्छा पनि म प्रकट गर्न चाहन्छु र अन्तिममा मैले तपाईँलाई यो बिचमा चाहिँ भनिराख्दाखेरि यति भनेर हामीले सुख पाउँदैनौँ खास गरिकन नेकपा एमाले जस्तो यो देशमा हिजोदेखि हजारौँ कार्यकर्ताहरूको मेहनतले बनेको यो राजनीतिक पार्टी सयौँ शहीदहरूले मेहनत गरेर बनाएको यो पार्टीले आज जुन खालका यी स्वतन्त्र खालका कुराहरू जसरी यो देशमा प्रिभेल हुन थालेको छ यसलाई नेकपा एमाले मसिनो ढङ्गले विवेचना गर्न आवश्यक छ र विवेचना गरेर कहीँ हामी हाम्रा व्यवहारहरूको कारणले पनि यस्ता कुराहरूले बढोत्तरी भइरहेछ कि त्यो समीक्षा गर्न आवश्यक छ र फेरि पनि नेपालमा नेकपा एमालेलाई नै एउटा जनताको भरपर्दो साथीको रूपमा स्थापित गर्नको लागि आजसम्म हामीले गरेका उपलब्धिहरू के हुन् ती सबै उपलब्धिलाई संस्थागत गर्ने दायित्व नेकपा एमालेकै हो कथम कदाचित हामीले गरेका केही राजनीतिक सामाजिक आर्थिक क्षेत्रमा हाम्रा सैद्धान्तिक कुराहरूमा हामीले आजसम्म बोकेको एउटा लेगेसीमा कहीँ कतै हामीले कमजोरी गरेका छौँ भने त्यो पनि समयमै रिभ्यू गरेर आवश्यक पर्छ भने सच्याउने काम पनि त्यो दायित्व नेकपा एमालेभित्र छ नेकपा एमालेको दायित्व हो नेकपा एमाले यसरी नै जनताको बिचमा सदा हामी स्थापित भइरहन सक्ने हुन्छौँ